प्रधानमन्त्रीज्यूको समेत उपस्थितिमा हामीले बसेर छलफल गरेर यसमा के गर्ने भनेर निर्णय गरेका थियौँ र त्यो सार्वजनिक पनि गरेका थियौँ, विज्ञप्ति नै पनि सार्वजनिक गरेका थियौँ। त्यसमा तत्काल नियन्त्रणका कार्यहरू गर्ने, भ्याक्सिनेसनका कार्यहरू गर्ने यावत कार्यहरू थिए ती चाहिँ हामीले अगाडि बढायौँ र त्यसले काम पनि गरेको छ। हामीले ती कामहरूले परिणाम पनि निकालेका छन्। राहत दिनका निम्ति पनि तयारीको काम गर्ने भन्ने कुरा भएको थियो। त्यसो हामीले चाहिँ राहतको कार्यविधि तयार गरेर अर्थ मन्त्रालय र गृह मन्त्रालयमा पठाएका छौँ। त्यहाँबाट ती कार्यविधिहरू फर्किसकेका छैन, यही स्थितिमा छन्। अवस्था यो अवस्थामा छ। यो छिटो आओस् र छिटो अगाडि बढाउन पाइयोस् भन्ने प्रयत्नमा हामी छौँ। अर्कोतर्फ अहिले हाम्रो विभागको महानिरीक्षकले भनिसक्नु भएको छ कि हामी दुईटा काम चाहिँ गर्ने तयारीमा छौँ। यो डीडीसीको मात्रै होइन, अरू प्राइभेट डेरीहरूको पनि बाँकी रहेकै सूचना हामीलाई आएको छ। त्यसले गर्दाखेरि सबै दुधको कारोबार गर्ने संस्थाहरूले किसानको 1 महिनाभन्दा बढीको चाहिँ नि बाँकी राखिदिन हुँदैन। त्यो चाहिँ 1 महिना आइसकेपछि 1 महिनाको व्यापार गरिसकेपछि त भुक्तानी दिन सक्नुपर्छ। त्यस हिसाबले जानुस् भन्ने कुरा गरेका छन्। एउटा दोस्रो, उहाँहरूलाई परेको समस्या समाधानका निम्ति उहाँहरूसँग जुन स्टक छ, उहाँहरूले गरेको उत्पादन धुलो दूध, बटर लगायतको जति पनि उहाँहरूको चाहिँ उत्पादन स्टकमा छ, त्यो स्टकको चाहिँ वस्तु धितो राखेर सहुलियत ऋण उपलब्ध गराउनका निम्ति हाम्रो तर्फबाट पहल गर्ने, मन्त्रालयको तर्फबाट पहल गर्ने भन्ने त्यो पनि निर्णय गरेका छौँ। हाम्रो पहल सुरु पनि भएको छ। उहाँहरू त्यसमा तयार पनि हुनुहुन्छ। हाम्रा किसानहरूले उत्पादन गरेको दुध छँदै बाहिरबाट दुध ल्याउन हुँदैन, लिन सकिँदैन भनेर मैले व्यवहारमै देखाइसकेको छु। फागुन चैत वैशाखतिर भारतबाट चाहिँ दुध ल्याउनु पर्यो भनेर सबै आउनुभएको थियो। डीडीसीको साथीहरू पनि आउनुभएको थियो, दुध विकास बोर्डको साथीहरू पनि आउनुभएको थियो, प्राइभेट डेरीका साथीहरू सबै आउनुभएको थियो। सबले मागपत्र दिनुभएको छ। यहाँ फाइल पनि तयार भएको छ, अनेक भएको। तर म यो ल्याउन सकिँदैन, किनभने यो हाम्रा किसानहरूले गर्ने जुन उत्पादन छ त्यसलाई बाधा पार्ने काम यो गर्न सकिँदैन भन्ने नगरे हो, अहिले पनि गरिदिए। र तपाईँहरूसँग मेरो फेरि के अनुरोध छ भने तपाईँहरू खोजी पत्रकारिता पनि गर्नुहुन्छ नि त। धेरै साथीहरूले यो खोजी गर्नु पऱ्यो कि हो कि होइन, तथ्यमै हुनु पऱ्यो। कहाँबाट कति लिटर आयो भन्ने कुरा नै चाहियो, कतिवटा ट्याङ्कर आयो भन्ने कुरा नै चाहियो, कसले गरिरहेको छ यो बदमासी भन्ने कुरा पनि चाहियो। त्यो चाहिँ तपाईँ हामी मैले तपाईँहरूलाई मात्रै जिम्मा दिन खोजेन कि सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट, विभागको तर्फबाट, त्यो बोर्डको तर्फबाट पनि हामी गरि नै रहेछौँ। यसमा पत्रकारिताको जगतबाट पनि, सञ्चारको जगतबाट पनि